विश्वकीर्तिमानी को एउटा हैसियत प्राप्त गर्नुभएका र अन्य कमीहरु सबभन्दा पहिला म तपाईहरुलाई बधाई भन्न चाहन्छु र शुभकामना भन्न चाहन्छु। अहिले भर्खरै कृष्णजीले भने जस्तै उहाँले मसँग कुरा गर्दा कैलालीमा नै गएर हजारौंको संख्यामा जनता कार्यकर्ता पनि जम्मा गरेर चाहिँ ठूलो प्रचार हुने गरी प्रवेश गर्दा के हुन्छ चाहिँ भन्नु भएको थियो, तर समयको चाहिँ चापले गर्दा अहिले तत्काल सकिएन। तर मलाई के विश्वास छ भने कृष्णजी लगायत यहाँ पशुपतिजी पनि हुनुहुन्छ, धेरै पहिलेदेखि नै आन्दोलनमा जोडिनु भएको अरू साथीहरू पनि, उहाँहरूको त्यो हैसियत र क्षमता छ भन्ने मलाई थाहा छ। उहाँहरूको जनआधार सङ्गठनको प्रभाव हिजो क्रान्तिमा र शान्ति प्रक्रियामा र संविधान सभामा उहाँहरूले खेलेको भूमिका मलाई राम्रोसँग थाहा छ। र अब कारणवश विभिन्न भङ्गालोमा हामी केही समय छुट्टिए पनि अन्तत फेरि मूलधारमा नै हामी केन्द्रित भएका छौँ। म कृष्णजीलाई र अरू साथीहरूलाई पनि विशेष धन्यवाद भन्न चाहन्छु। मलाई किनकिन जनयुद्धकै बेलादेखि कृष्ण चौधरी कुन्दन मलाई अलि मनपर्ने अलि भर पर्ने नाम थियो। शान्ति प्रक्रियामा आएपछि पनि 64 को चुनाव उहाँले अत्यधिक बहुमतले जित्नुभयो, संविधान सभाको सदस्य हुनुभयो। म उहाँको क्षमता अनुभव र सक्रियताप्रति विश्वस्तै थिएँ, तर उहाँ चाहिँ फेरि मूल पार्टीबाट अलग्गिनुभयो भन्दा बडो नमिठो दुःख लागेको थियो मलाई। तर आज नयाँ अनुभव सहित नयाँ एउटा अनुभूति सहित उहाँ फेरि पार्टीमा समाहित भएर र उहाँले अघि पनि माथि मलाई भन्नुभयो कि 64 कैलालीलाई फर्काइन्छ, करिब करिब कैलाली जिल्लामा अरू साथीहरू पनि आज बेलुका सायद आउँदै हुनुहुन्छ, विप्लवतिर गएका पनि थुप्रै केन्द्रीय नेताहरू फर्किँदै हुनुहुन्छ, तर त्यसको चाहिँ पोइनियर भनौँ न त्यसको अगुवा चाहिँ कृष्ण चौधरी हुनुभयो, म धेरै खुसी छु। त्यसकारण उहाँले भने जस्तै अब कैलाली जिल्ला 64 जस्तै नभए पनि 64 नजिक पुग्छ भन्ने कुरामा म विश्वस्त भएको छु। म उहाँ लगायत आज समायोजनमा आउने साथीहरू र यो सफलतासम्म ल्याइपुर्याउन भूमिका खेल्ने इन्चार्ज कमरेड खगराज भट्ट, अध्यक्ष कमरेड हरि चौधरी उत्सव लगायत वीरमान चौधरी जसले अथक मेहनत गर्नुभयो र एउटा वातावरण बनाउनुभयो, तपाईँहरू सबैलाई पनि पार्टी केन्द्रको तर्फबाट धन्यवाद भन्न चाहन्छु।